धेरै धेरै धन्यवाद। कार्यक्रम सञ्चालक तथा नेपाल मगर संघका केन्द्रीय महासचिव टेक नामजाली मगरज्यूलाई, नेपाली लाखौं मगरहरूको साझा सामाजिक गौरवशाली संगठन नेपाल मगर संघ केन्द्रीय समितिको यो ऐतिहासिक 28औं राष्ट्रिय सम्मेलनको यो उद्घाटन सत्रका अध्यक्ष तथा नेपाल मगर संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, कार्यक्रमलाई सम्बोधन गर्न पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि तथा प्रतिनिधि सभाका माननीय उपसभामुख इन्दिरा राणा मगरज्यू, कार्यक्रमका विशेष अतिथि तथा नेपाल मगर संघका संस्थापक महासचिव अग्रज नेता माननीय सुरेश आले मगरज्यू, आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगरज्यू, नेपाल मगर संघका पूर्व केन्द्रीय अध्यक्ष तथा वर्तमान संरक्षक महेन्द्र थापा मगरज्यू, संघका संरक्षक वरिष्ठ अधिवक्ता गौबहादुर आले मगरज्यू, नेपाल मगर संघका केन्द्रीय सल्लाहकार तथा यसै गोर्खा नगरपालिकाका प्रमुख ज्यू लगायत मञ्चमा आसीन आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र संसारबाट पाल्नुभएका तपाईं सम्पूर्ण प्रतिनिधि साथीहरू र आजको यो ऐतिहासिक कार्यक्रममा पाल्नुभएका तपाईं हजारौं दाजुभाइ तथा दिदीबहिनीहरूमा अन्तर्राष्ट्रिय मगर महासंघ, नेपाल मगर संघ केन्द्रीय सल्लाहकार समिति र संसारभरिका लाखौं मगर र करोडौं नेपालीहरूको तर्फबाट स्वीकार्नुहोस् जेरो जोरले सेमे पाव साथै जुझारु मगराद अभिवादन पेश गर्न चाहन्छु। साथै नेपाल र नेपाली जनताको मुक्तिका लागि यदि खास युगले माग गर्यो भने शासकहरूसँग अथवा सत्तासँग अधिकार मागेर होइन खोसेर लिनुपर्छ भन्ने मान्यतालाई पहिलो पटक आफ्नो हजारौं सेनाहरू सहित समानान्तर सत्ता सञ्चालन गर्ने यो देशको महान वीर बहादुर नेपालका प्रथम शहीद लखन थापा मगर लगायत नेपालको ऐतिहासिक खास क्रान्ति र आन्दोलनमा रगत दिने ती आदरणीय महान शहीदहरूप्रति उच्च सम्मान सहित श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। सँगै यो ऐतिहासिक ठाउँमा सम्पन्न हुन गइरहेको नेपाल मगर संघको यो 28औं राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित विगतदेखि मगरहरू आज कहाँ आइपुगे, नेपाल मगर संघका आन्दोलन र अभियान कहाँ छ, नेपालको राज्य सत्ताको कदमहरू कहाँ पुगिरहेको छ, आम नेपाली समाजभित्र मगर जाति कहाँ उभिएको छ भन्ने आजको विकसित परिस्थितिलाई सम्बोधन हुने गरी यो सम्मेलनले नीति कार्यक्रम पारित गर्न सफल रहोस् यही कामना व्यक्त गर्न चाहन्छु। हामी इतिहासको कालखण्डमा ऐतिहासिक राज्यको विभेदमा परेका मगरहरूलाई तितर बितर भएर आफैलाई नचिन्ने अवस्थामा पुगेका मगरहरूलाई सामाजिक संगठन मार्फत संगठित गर्दै जुटाउँदै राज्यको सरकारको नजर छल्दै लुकी संगठन निर्माण गर्ने नेपाल मगर संघका
संस्थापक महासचिव सुरेश आले मगर लगायतका नेताहरूको विचारहरू, अनुभवहरू, ज्ञानहरू सुन्न बाँकी थियो। तर धेरै साथीहरूले त्यो अवसर गुमाए या गुमाउनु भयो भन्ने मलाई लाग्छ। आज नेपाल मगर संघको केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन लगायतका आयोजक कमिटीका साथीहरूले नेपालको थुन्किएको इतिहासको जरा हाम्रो पुर्खाले इतिहासमा रगत बलबल्ती बगाएको भूगोल मातो गोर्खामा गजक चाहिँ पर्ने गरी अथवा चाहिँ इतिहासको जरामा अझ मगरहरूले आफ्नो इतिहासलाई खोजी गरून् कि आजसम्मको लिखित इतिहास माथि जो विमति राखिरहेका छौं त्यसलाई पुनर्लेखनका लागि राज्य सरकारलाई समेत दबाव पैदा होस् या नयाँ चेतना निर्माण होस् भन्ने हेतुका साथ नेपाल मगर संघले ऐतिहासिक 28औं राष्ट्रिय सम्मेलन गोर्खाको ऐतिहासिक भूगोलमा केन्द्रित गरेको छ। त्यसको लागि म नेपाल मगर संघलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासमा आजसम्म जुन इतिहास हामी पढिरहेका छौं, मगर सहितका आदिवासीहरूले, नेपाली जनताले, नेपाल देशले जो इतिहास पढिरहेका छौं, यो इतिहास नकली इतिहास हो। यो इतिहास अपूर्व इतिहास हो। यो इतिहास विभेदको इतिहास हो। त्यसकारणले यो इतिहासलाई असली जगमा टेकेर चाहिँ पुनर्लेखन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, नेपाल देशको पनि आकांक्षा हो। यो इतिहास राजा महाराजाहरूले इतिहासमा यो देशको पहिलो सत्ता निर्माण गर्ने मगर राजाहरूको, शासकहरूको, मगर लगायतका तमाम प्राचीन आदिवासी मूलवासी मानव जातिको इतिहास मेटाउने गरी मसीले लेखाइएको नकली इतिहास हो। दरवेश शाह दाईको पालादेखि लेखिएको नकली इतिहास हो, जहाँ मगरले आफ्नो वास्तविक इतिहास पढ्न पाउँदैन, जहाँ नेपाल देशले आफ्नो वास्तविक सक्रिय इतिहास पढ्न पाउँदैन, या यहाँका नेपाली जनताले वास्तविक इतिहास पढ्न पाउँदैनन्। दरवेश शाहको इतिहास भन्दा पहिले यो देशमा मानव जाति थियो कि थिएन? यो देशमा सत्ता थियो कि थिएन? समाज थियो कि थिएन? बिल्कुल थियो। त्यसकारणले हामीले राजा महाराजाद्वारा लेखाइएको मसीको इतिहास हामीले पढ्न खोजेको होइन। हामी हाम्रा पुर्खाहरूले लेखेका, रगत र पसिनाले लेखेका वास्तविक इतिहास हामी पढ्न खोजेका हौं। त्यसकारणले मगराट गणराज्यका अन्तिम राजा मानसिंह खट्का मगर सम्मको रगत र पसिनाले लेखिएको इतिहास हामीले लेख्न जरुरी छ। हामीले आवाज दिन जरुरी छ। हामीले त्यसको लागि हामी लड्न जरुरी छ। त्यसको लागि आम संसारभरिका मगर लगायतका चाहिँ साच्चीकै देशभक्ति, नेपालप्रति चाहिँ अन्तर्मनदेखि प्रेम गर्ने नेपालीहरूले आफ्नो चेतना प्रयोग गर्न जरुरी छ। त्यसो भएको कारणले आज हामी यो ऐतिहासिक भूगोलमा देशलाई सकस पर्दाखेरि, नेपाली जनतालाई सकस पर्दाखेरि, नेपाली जनता र देशको इतिहासलाई मेटाउन खोज्दाखेरि खाँचो परे ज्यान दिन तयार, तर आत्मसमर्पण हामी गर्दैनौं भनेर लखन थापा मगरले पहिलो पटक नेपालमा राजनीतिक विद्रोह गर्नुभएको थियो। त्यसकारणले लखन थापा मगर सिर्फ मगरको मुक्तिको लागि मात्रै लडेका थिएनन्। लखन थापा मगर
आम करोडौं नेपालीहरूको मुक्तिका लागि आजसम्मको बाँचिरहेको उभिरहेको नेपाल देशको अस्तित्वका लागि लड्नु भएको थियो। त्यसैले नेपाल मगर संघ लगायतका तमाम अधिकार कर्मी र संस्थाको आन्दोलन र अभियान अथवा दबावले गर्दाखेरि नेपाल सरकारले बल्ल बल्ल मन अमिलो पारी चाहिँ नेपालको प्रथम शहीद घोषणा गरेका थिए। त्यसको लागि हामी धन्यवाद दिन्छौँ। लखन थापा मगरलाई प्रथम शहीद घोषणा गरेर प्रथम शहीदको जुन चाहिँ व्यवहार र सम्मान नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले दिएका छैनन्, त्यसमा हाम्रो आपत्ति छ, हाम्रो विरोध छ। यदि लखन थापा मगरलाई प्रथम शहीद होइन भनेर चाहिँ तपाईहरूले पुष्टि गर्नुभयो भने किन घोषणा गर्नुभयो? पुष्टि ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। अन्यथा प्रथम शहीदलाई चाहिँ यसरी अपमान गर्नु भनेको नेपाल देश र नेपाली जनता र नेपालको इतिहासको अपमान गर्नु हो। त्यसकारणले लखन थापालाई प्रथम शहीदको सम्मान मात्र होइन, नेपालको विभूति समेत घोषणा गर्नको लागि जोरदार माग गर्दछौँ हामी। सँगसँगै दरवेश शाहको राज्य विस्तारसँगै या गोर्खा राज्यको विस्तारसँगै यो देशको नाम नयाँ बने हो। त्यो नयाँ आधुनिक देशको नाम हो नेपाल। तर त्योभन्दा पहिले पनि यो भूगोलमा, यो बस्तीमा, यो माटोमा राज्य थियो, सत्ता थियो। त्यसैले पुरानो नेपालको नाम, पुरानो हाम्रो देशको नाम मगराट थियो। त्यसकारणले त्यो इतिहासलाई इन्कार गर्न नसकेर पृथ्वीनारायण शाहले म मगराटको राजा हुँ भन्न बाध्य भएको भन्ने कुरो यो यसले पुष्टि गर्छ। सँगसँगै समानताको लागि, सामाजिक न्यायको लागि, यो देशको मुक्तिका लागि जो मगर लगायतका तमाम चाहिँ आदिवासीहरूले, नेपाली जनताले विरोध गरे, विद्रोह गरे, आन्दोलन गरे, उनीहरू फिजिकल्ली सुरक्षित रहेनन्। जसले आत्मसमर्पण गर्थे उनीहरू मात्र बाँच्न पाउँथे, होइन भने सबै चाहिँ कट्ल्यामा हुनु पर्थ्यो। त्यसो भएको कारणले आज चाहिँ भीमसेन थापाको कुरा गर्नुहोस्। भीमसेन थापा मात्रै भएको भए सरकारले, राज्य सरकारले सेरेर मार्नु पर्दैन थियो होला, मार्दैन थियो। भीमसेन थापा मगर हो। इतिहासले यो भन्छ, राज्यको व्यवहार र अभ्यासले यो भन्छ। यदि कसैको दम छ भने मगर होइन भन्ने पुष्टि ल्याउनुहोस्। त्यसो भएको कारणले यो विषयहरूलाई मध्यनजर गर्दै म तपाईँ नेपाल मगर संघका जो आयोजक साथी लगायत देशभरि या विदेशमा रहनुभएका साथीहरू, मगर जातिको आफ्नो अस्तित्व, सभ्यता, अधिकार र विकासका लागि, समृद्धका लागि 12औं राष्ट्रिय महाधिवेशनले एउटा रोडम्याप क्लियर गरेको छ। मगराट सभ्यता सहितको समृद्ध मगर समाजको हामीले जो परिकल्पना गरेका छौँ त्यो हाम्रो दिशा निर्देशन हो, त्यो हाम्रो लक्ष्य हो, हाम्रो गाइडलाइन हो। त्यसमा टेकेर आफ्नो कामले आफैलाई गर्व लाग्ने गरी, आफ्नो कर्मले, आफ्नो लडाइँले, आफ्नो अभियानले, आफ्नो चेतनाले, आफ्नो विकासले आफैलाई गर्व लाग्ने गरी तपाईले काम गर्नुहोस्। अनि आम संसारभरिका लाखौं मगरहरूले गर्व गर्नेछन्, आम नेपालीले गर्व गर्नेछन्, सिङ्गो नेपाल देशले गर्व गर्नेछन्। त्यसो हुँदै गर्दा मगर माथि आज चाहे राज्य सरकारको तर्फबाट होस् या अन्य स्वदेशी तथा विदेशी शक्ति केन्द्रबाट होस्, मगरहरूलाई विभाजन गर्नतिर लाग्दैछन्, आक्रमण गर्दैछन्। मगर एकताका लागि, मगरहरूको अस्तित्वका लागि तपाईँ सबै सचेत रहनुहोस्। जसले मगरलाई विभाजन गर्नको लागि तपाईलाई चाहिँ गलत बाटो लैजान्छ नि, त्यसमा तपाईले आत्मसमर्पण गर्नुभयो भने तपाईलाई
मगरको पुर्खाले मगर सन्तानले सराप्नेछन्। त्यो काम कसैले नगरौँ। हामी लड्नुपर्छ एकताको लागि, अस्तित्वको लागि। सँगै मेयर साहब लगायतका हाम्रो विभिन्न पालिकाका जिल्ला समन्वयका प्रमुखहरू यही हुनुहुन्छ। संविधानले व्यवस्था गरे अनुसार आजको संविधानले, जारी संविधानले स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र चाहिँ तपाईँको प्रयोग गर्ने, कार्यान्वयन गर्ने चाहिँ व्यवस्था गरेको छ। त्यसको लागि मगर सङ्घ, मगर अभियन्ताहरू सँगसँगै सरकारी निकायका जिम्मेवार साथीहरूले समेत त्यो कार्यान्वयनको लागि तपाईँहरूले विशेष पहल गर्नुपर्छ। नेपालको संसदले IL 169 पास गरिसकेको छ। नेपालको संसदले त्यसलाई समेत कार्यान्वयनका लागि नेपाल मगर सङ्घले आवाज उठाउनुपर्छ। त्यसमा अन्तर्राष्ट्रिय मगर महासङ्घको ऐक्यबद्धता हुनेछ भन्ने कुरो राख्दै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको जो सम्मानित व्यक्तित्वलाई बधाई दिँदै तपाईँहरूको यात्रा अवश्य पनि लक्ष्यमा पुग्नेछ। विजय तपाईँहरूको हातमा छ। तपाईँ एक भएर लाग्नुहोस्, लाग्न जरुरी छ भन्ने कुरो राख्दै फेरि पनि सम्मेलनको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। जय मगराट, जय मगराट, गणतन्त्र नेपाल। मैं छोड़ले जेदो सिमिंग पाओ मगर ओ हिकार्ड वीडियो उसके मगर म्यूजियम चैनल के सब्सक्राइब जाटना यानीस जिलो। हट्टै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हट्टै सेयर जातमा यानिस जिलो।